नमस्ते। 14 अञ्चल 75 जिल्लाका एकै फुलबारी, त्यही फुलबारीमा फुलेका फुल हामी नेपाली। आज फेरि लाइभमा आउन मन लाग्यो। लकडाउन काम पनि छैन, त्यही भएर म लाइभमा आएको छु। अब सायद गाडीहरू चलेको भए म पनि आज निस्कन्थेँ होला बाहिर। र देश विदेशमा रहनुहुने, विशेष गरेर देश विदेशमा रहनुहुने मेरा सम्पूर्ण नेपालीहरूलाई कस्तो छ, आशा गर्दछु आराम नै हुनुहुन्छ होला र आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। असली धन भनेकै आफ्नो स्वास्थ्य हो अनि आफ्नो इमानदारी र अनि विश्वास हो। त्यसैले आफ्नो स्वास्थ्यभन्दा ठुलो यो संसारमा अरू केही पनि छैन। स्वस्थ रहनुहोस् भन्ने कामना गर्दछु र नेपालभित्र बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई अहिलेको अवस्था त ज्ञात छँदैछ, के भन्नुपर्छ र। 2 वर्षको बच्चाले पनि मेरो 3 वर्षको नाति त लकडाउन भएर स्कुल बन्द भएको कस्तो थाहा नभएको आमालाई भन्छ। अब हामीहरूको त कुरै नगरौँ। जे छ जस्तो छ, श्री पशुपतिनाथले हजुरहरू सम्पूर्णलाई रक्षा गरून्, नेपाल र नेपालीको रक्षा गरून् भन्ने हृदयदेखि नै कामना गर्दछु। र अहिलेको अवस्थामा विशेष गरेर हाम्रो समाजसेवीहरू जुन विदेशमा बसेर पनि आफ्नो राष्ट्रका नेपालीहरूलाई पेट भर्नलाई उहाँहरूले जुन भूमिका खेल्नु भएको छ, सरकारले नगरेको भूमिका उहाँहरूले गर्नुभएको छ। उहाँहरूलाई एकमुष्ट हार्दिक नमनका साथसाथै आफ्नो देशभित्र बस्नुभएका सम्पूर्ण सहयोगी मनहरूलाई, उहाँहरूको जुन नेपालीपनलाई मेरो हार्दिक नमन। सम्पूर्णले आफ्नो नेपालीपन देखाइरहनु भएको छ। यस्तो अवस्थामा आपतकालीनको घडीमा म त मात्रै फेसबुकमा बोल्छु, हृदय दुख्छ। नबोल्नु भने पनि सहनलाई धेरै मुस्किल हुन्छ। गर्न त केही सक्ने होइन, खोक्ने मात्रै हो। म पनि भुक्ने मात्रै हो। भ्याउ भ्याउ गरेर गल्लीमा छोडेको कुकुराले भ्याउ भ्याउ गर्छ नि, त्यस्तै हो। म पनि एउटा त्यही हिसाबको मान्छे छु। नेपाली हुँ, हृदय दुखिहाल्दो रहेछ। नबोलौँ भने पनि बोलौँ लाग्छ। मैले बोलेर त कसले सुन्ने र तैपनि मनको सन्तुष्टि हो, अरू त खासै केही पनि होइन। म न चर्चित व्यक्ति हुँ, न पार्टीको झोला बोक्ने, न पावरको फुर्ती गर्ने, न नेताहरूको भजन गाउने मान्छे। म त एउटा साधारण नेपाली, पीडित नेपाली, दुखी नेपाली। अहिले भन्नुपर्दाखेरि लकडाउन त मलाई 3 वर्षदेखि लकडाउन जस्तै भएर आइराखेको छ। केही काम गर्न सकेको छैन। तैपनि जो सफा बाटो हिँडेको छ, जसको हृदय सफा छ, उसलाई केही न केही तरिकाले त टर्दो रहेछ। यसै गरी यो अवस्थामा पनि मैले आफूलाई आफ्नो घरको चुलो जलाउन सफल भएको छु। मलाई केही मतलब मेरो आफ्नो साथीभाइले सहयोग गर्नुभएको छ र चल्न सकिरहेको छु। बाँकी त अब मैले भन्नै पर्दैन, हजुरहरूलाई थाहा नै छ, ज्ञात नै छ। अस्ति सुगर लागेको ठाउँमा चिनीको पोको गएर आक्रमण गर्यो, थाहा छँदैछ त्यो पनि। र अहिलेको यस्तो आपतकालीनको घडीमा लिपुलेकको जुन विवाद आइराखेको छ, कुनै समयमा हाम्रो नेपाली जनताहरूले सडकमा उभिएर 3 बित्ता माथि ज्ञानेचोर देश छोड भनेको मेरो कानमा अझ पनि गुन्जेको छ। र उहाँहरूलाई एउटा प्रश्न गर्न मन लागेर म आएको हुँ। उहाँहरूको नाम नलिउँ, फेरि हृदय दुख्ला। अब अहिले त जसले ज्ञानेचोर देश छोड भनेर उफ्रिनु भएको थियो, उहाँहरूलाई अहिले लिपुलेक जुन नेपालको छातीमा बुट हानिँदैछ नि, भारतीय बुट हानिँदैछ, त्यो बुट हान्दाखेरि कसलाई देश छोड भनेर भन्नुहुन्छ भनेर सोध्न मन लागेर म आएको हुँ। वास्तवमा भन्नुपर्दाखेरि लेखेर पोस्ट गरौँ भने पढ्ने फुर्सद नहोला। अब केही आफ्नो काम गर्दै मेरो आवाज त सुन्न सक्नुहुन्छ कि भन्ने हिसाबले चाहिँ मैले बोलेको हुँ। र कतिपय मेरो साथीभाइ मेरो सामाजिक सञ्जालमा यस्तो पनि हुनुहुन्छ कि इमानदारी हुनुहुन्छ, असल हुनुहुन्छ, मेहनती हुनुहुन्छ, तर उहाँहरूलाई लेख्न पढ्न आउँदैन। उहाँहरूको लागि पनि भन्नुहुन्छ त कति धेरै लेख्छेस्,
तेरो लेखहरू अरूको मुखबाट सुन्दा मलाई राम्रो लाग्छ, आफूलाई पढ्न आउँदैन भनेर भन्नुहुन्छ। उहाँहरूलाई पनि मेरो आवाज सुन्न सजिलो होस्, किनकि आज म जुन तरिकाले बाँचेको छु उहाँहरूकै आशीर्वादले बाँचेको छु। र प्रवासमा बस्दाखेरि मलाई मेरो थुप्रै दाजुभाइ दिदीबहिनीहरूले यो अवस्था र यतिको बनाउन सक्ने जुन आशीर्वाद दिनुभएको छ, उहाँले गर्दाखेरि नै म आज यो अवस्थामा छु। र हिजो एउटा पोस्ट पनि देखेँ, एकता समाजले चाहिँ राहत बाँडिरहेको र सहयोग गरेको पनि देखेँ। विभिन्न सङ्घ संस्थाहरूले अहिले मुख्य भूमिका निभाइरहनु भएको छ र राजदूतावासहरूले पनि भूमिका निभाउनु पर्ने अवस्था आएको छ। यदि चिनिया राजदूतावासले आफ्नो मुख्य भूमिका निभाएको भए आज सिंहदरबारको गेट अगाडि चिनिया व्यक्तिहरूमाथि हातपात हुँदैन थियो, हाम्रो सैनिकमाथि हातपात हुँदैन थियो। हाम्रो सैनिक भनेको हाम्रो देशको शान हुनुहुन्छ। उहाँहरूले नै आज यो देशलाई अस्तित्व लिलामी हुनबाट बचाइरहनु भएको छ। पृथ्वीनारायण शाहले बनाउनु भएको रचेको रचना हो नेपाली सैनिक भनेको। आज नेपाली सैनिकलाई कमजोरी बनाउनको लागि चारै दिशाबाट मान्छेहरू एकजुट लागिरहेका छन्, दलालीहरू है, फेरि विशेष गरेर दलालीहरू। किनकि जबसम्म हाम्रो देशमा 3टा खम्बा रहन्छन्, हिन्दू अधिराज्य, राज संस्था र सैनिक, यी 3टा चिज भनेको हाम्रो नेपालको खम्बा हो भन्ने कुरा दलाललाई थाहा छ। त्यसैले गर्दाखेरि राज संस्था फ्याक्यो, हिन्दू संस्था फ्याक्यो, त्यसपछि अहिले आएर लास्टमा आएर सैनिकमाथि वार गरिरहेको छ, सैनिकलाई गिराउने कोसिस गरिरहेको छ। हिजो 2टा सैनिकलाई, भूतपूर्व सैनिकहरू 2टालाई पक्राउ गरिएको छ। नालायक सरकार, छि, थुक्न मन लाग्छ कहिलेकाहीँ, तर थुक्दाखेरि त अब हजुरहरूलाई पीडा होला, तैपनि आफै बुझ्नु भएको छ के थुक्नुपर्छ र हामीले। जसरी यी व्यक्तिहरूले अहिले यति घटिया काम गरिरहनु भएको छ, हुन त तैँले के गरेकी छस् र खोक्छेस मात्रै नभन्नु होला। सबैलाई ज्ञात भएको अवस्थामा यो आपतकालीनको घडीमा कहाँ कसले के गरिरहनु भएको छ सबैजनालाई थाहा नै छ, सबैजनाले हेरिरहनु भएको छ, सबैजना 2-4 कक्षा पढ्नु भएको छ, देश विदेश घुम्नु भएको छ, 2-4 अक्षर पढ्न लेख्न सक्नुहुन्छ। हजुरहरू सबैलाई ज्ञात छ, मैले भन्नु पर्दैन। मैले लाइभमा आएर भने कराएँ भनेर मन नदुखाउनु होला। यदि अझ पनि भन्छु, कसैको मन दुखेको छ भने मलाई सिधै ब्लक गर्न सक्नुहुन्छ, अनफ्रेन्ड गर्न सक्नुहुन्छ। म कसैको पनि हृदय दुखाउन चाहन्न। मेरो जननीले भन्नुहुन्छ कि यहाँबाट बगेको आँसुले वर्षपछि पिरोल्छ अरे, तर यहाँबाट यो दुखेर बगेको आँसुले एक पलमै पिरोल्छ अरे, एक दिनमै, एक महिनामै, एक वर्षमै पिरोल्छ अरे। दुःख त्यसले देख्छ अरे, लाग्छ अरे त्यो मान्छेलाई। त्यही भएर म कसैको हृदय दुखाउन चाहन्न। जसरी आज मेरो हृदय दुखिरहेको छ र मैले नेताहरूलाई सरापिरहेको छु नि, नेताहरूलाई सराप्ने मेरो पनि हक र अधिकार छ। ऊ मेरो दैलोमा आएर भोट मागेको छ भने उसलाई पनि मैले सराप्ने हक र अधिकार छ। उसले त राज्य चलाएर बसेको छ नि त। यदि मेरो पर्सनल जिन्दगी र मलाई नै आगो लगाएर सल्कायो भने कसैले केही गुनासो छैन, मेरो पनि गुनासो छैन। तर मेन छत, नेपाल भनेको एउटा छत हो। जब नेपालै छैन भने हामी कहाँबाट हामी नेपाली, हाम्रो नेपाल भनेर गौरव गर्ने होइन र भन्नुहोस् त। त्यसैले गर्दा आज नेपाललाई कोपर्या छ, सत्तामा पुग्छन्, कोही जङ्गल पसेर सत्तामा पुग्छन्, कोही के गरेर सत्तामा पुग्छन्। हुँदा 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 कुनै नेता गतिलो भएनन्, कुनै पनि नेता गतिलो भएनन्। फेरि हामी कस्तो भेडो, हामी पो आची खाने त, नेतालाई भन्दा बढ्ता त हामीले आची खाएका हौ नि। 72 सालको भूकम्प बिर्सिएर ल्याप्ची हान्यौँ, भोटमा बिक्यौँ, कुहिएको भात र मरेको कुखुराको मासुमा बिक्यौँ नि हामी त्यति बेलामा। हो, त्यसको परिणाम हो यो। तर अब फेरि आउँदै गरेको जुन चुनाव छ नि, त्यसमा सर्लक्क हामी बिक्छौँ। तर बिक्नुपर्ने हाम्रो बाध्यता थियो। र मलाई त जहाँसम्म लाग्छ, राष्ट्रभन्दा ठुलो कुनै पनि बाध्यता हुँदैन। एक दिन खाना नपाएर त मरिँदैन नि, खोले खाएर पनि बस्न सकिन्छ। छोराछोरीलाई सरकारी स्कुलमा पढाएर पनि छोराछोरी पढाउन सकिन्छ। तर बिक्नै पर्छ, आफ्नो राष्ट्रको अस्तित्व लिलामी गर्ने ती गद्दारहरूसँग बिक्नै पर्छ भन्ने त मलाई देख्दिनँ मैले। किनभने हामी नेपाली, पौरखी नेपाली हौँ, गाडा ठेलेर पनि आफ्नो छोराछोरी पढाउन सक्छौँ। राम्रो स्कुलमा पढाएका छन्, गलैँचा बुनेर पनि बोर्डिङ स्कुलमा पढाउने दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ। नेताकै झोला बोकेर, नेताकै भजन गाएर कुर्सी
कुर्सी पुछेर त्यसको जुत्ता पुछेर चाहिँ छोराछोरीलाई ठुलो ठुलो स्कुलमा पढाउनु पर्छ भन्ने छैन। के चाहिँ लछार पाटो लागेको छ त ठुल्ठुलो स्कुलमा पढ्नेहरूले पनि? खोइ त अहिले यो यस्तो विवाद चर्किँदा पनि लकडाउनमा जुलुस निकाल्न पर्ने बाध्य हुँदा पनि के चाहिँ गर्नु भएको छ त? खोइ त के चाहिँ गर्न सकिएको छ त? आफ्नो मात्रै घर बनाउने अनि त्यसपछि आफ्नै छोराछोरीलाई मात्रै विदेश पठाउने मात्रै उद्देश्य होइन। जुन देशमा हामी जन्मियौँ त्यो देशको माटो यसरी शिरमा लगाउन सिक्नुहोस्। अनि त्यस पछाडि नेपाली, म नेपाली, मेरो नेपाल भनेर छाती ठोकेर भन्नुहोस्। यदि जसले आफ्नो राष्ट्रको माटोलाई कुल्चेर र लत्याएर हिँडेको छ नि, त्यो व्यक्ति नेपाली कदापि पनि हुन सक्दैन। आफ्नो नेपालको अस्तित्व लिलामी गर्नलाई सहयोग गर्ने जो छन् त्यो कदापि पनि नेपाली हुन सक्दैन। त्यसले नेपाली थर, नेपाली ठेगाना, नेपाली नागरिकता फेरि हुन्छ। किनभने आज यस्तो आपतकालीनको घडीमा पनि यति धेरै रमाइलो भइरहेको छ, प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू समेत। कसरी हुन्छ राष्ट्रको अस्तित्व, राष्ट्रको जुन राज्यको सम्पत्ति सिद्ध्याउँ भनेर आज कुर्सीमा ती जानेहरूलाई कुर्सीमा पुर्याउने हजुर हामी नै हौँ। त्यो पापको भागीदारी हजुर हामी नै हौँ। नबिर्सौँ यो कुरा। आज हामी नबिकेको भए नि त्यो अवस्था हुँदैन थियो। आज लिपुलेक भारतीय बुटले कुल्चिनुमा हजुर र हामीको मुख्य भूमिका छ। नेताको भन्दा मेन भूमिका हाम्रो छ। किनभने नेता सिङ्गलले त्यो काम गर्न सक्दैन। त्यसलाई साथ दिने भनेका त्यसका कार्यकर्ता हुन्। त्यो कार्यकर्ता भनेको नेताको जुत्ताभित्रको धुलो हुन् तिनीहरू भनेको। किनकि तिनीहरूले कमसेकम नबिग्दिएको भए आज यो अवस्था हुँदैन थियो नि। भोट दिने बेलामा मासु भातमा बिक्यौँ, नोटमा बिक्यौँ, हुस्की र चुस्कीमा बिक्यौँ। अनि त्यसपछि नभएर अहिले भ्रष्टाचार नगरिकन साध्य नै छैन। अनि भ्रष्टाचारलाई साथ दियौँ। आज आफ्नै अस्तित्व आफ्नै आमालाई नङ्ग्याएर विदेशीले ल लैजा भनेर दिने हामी भयौँ भनेदेखि हामीले त नेपाली नागरिकता त्यागे हुन्छ। जसले भ्रष्टाचार, कालो बजारी र राष्ट्रलाई घात गरेको छ त्यो व्यक्तिले यदि मान्छे हौ भने नेपाली नागरिकता च्यात, म त यही भन्छु, नेपाली नागरिकता च्याते हुन्छ। नत्र भने म नेपाली, मेरो नेपाल भनेर नागरिकता बोक्ने कसैलाई हक र अधिकार छैन। राष्ट्रको माटो चिन, राष्ट्रको माटोलाई घात नगर, पुर्खाले छोडेर गएको निशानीलाई नमेट। त्यो निशानी मेटिसकेपछि तिम्रो अस्तित्व सक्यो र सखा भयो। आज नेपाल बचाएनौ भने भोलि छोराछोरीलाई के कथा सुनाउँछौँ हामीले? नेपाल भन्ने देश एका देश थियो, साह्रै सुन्दर थियो, एका देशमा भनेर हामीले त्यही कथा सुनाउने हामीले। किन नेतागिरीहरूको उहाँहरूले खड्ग प्रसाद ओली, प्रचण्ड सरकार अनि के भन्छ शेरबहादुर देउबा, अन्य नेताहरूले उहाँहरूले देश जोगाउनु भएको, राष्ट्र जोगाउनु भएको, कल कारखाना बनाउनु भएको, बाटो घाटो बनाउनु भएको भनेर सुनाउने। के गर्नु भएको छ अहिलेसम्म उहाँहरूले? र गर्नु त भएको छ अलिअलि, नगर्नु भएको होइन। गर्दै नगरेको भन्न पनि मिल्दैन। नयाँ आधुनिक तरिकाले गर्नुभएको छ। पुरानो पहिचान जति सबै फ्यालेर उहाँहरूले मिल्ने हो भने बौवामा पनि नयाँ फेर्नुहुन्थ्यो होला। जन्म दिने बौवामा पनि थोत्रा भए, बुढा भए, नयाँ ल्याउनु पर्यो भनेर ल्याउनुहुन्थ्यो होला। त्यतिसम्म उहाँले गर्न पछि हट्नुहुन्न भनेर चाहिँ म भन्दिनँ। जसले पशुपतिनाथको अस्तित्व लिलामी गर्न खोज्यो, जसले रानी पोखरीको अस्तित्व लिलामी गर्न खोज्यो, जसले धरहरा जस्तो पवित्र, धरहरा जस्तो बहुमूल्य सम्पत्तिलाई लिलामी गर्न खोज्यो, जसले राष्ट्रको सम्पत्तिहरूलाई लिलामी गर्न खोज्यो नि, त्यसले आफ्नो जन्म दिने बौवामा पनि फेर्न सक्दैन भनेर म भन्न सक्दिनँ। र आज यस्तो आपतकालीन घडीमा भ्रष्टाचार हुँदैछ। एकातिर भ्रष्टाचारले कुटेको छ, अर्कोतिर सिमाना मिचिएको छ, अर्कोतिर विदेशी आएर नेपाली सैनिकमाथि हातपात गर्छन्। तैपनि सरकार म हुन्छ। आज अस्ति अझ पनि भन्छु, अस्ति ज्ञाने छोड देश छोड भन्ने मान्छेहरू कहाँ हुनुहुन्छ? आज कसलाई देश छोड भन्ने सिमानामा त्यो अवस्था आइराखेको छ। कसलाई भन्नुहुन्छ अब? भन्नुहोस् त। यस्तो अवस्थामा हामी सबैले आफ्नो नेपाली भएर दायित्व पुरा गर्ने समयमा पनि आजसम्म पनि हामी नेताकै गुणगान गाएर बस्ने, तलाई ओम नमः शिवाय भनेर बस्ने। ओम नमः शिवाय भन्ने नेतालाई पूजा गर्ने मन्त्र अर्कै होला फेरि। ओम नमः शिवाय त त्यो ढुङ्गाहरूलाई पूजा गर्ने मन्त्र भयो।
र आज जस्तो सुकै अवस्थामा पनि यो अवस्थामा आएर हामी नेपालीहरूले यति धेरै विवादमा बस्नु परेको छ, यति धेरै पीडामा बस्नु परेको छ भने पनि छ। तर कुप्लुक्क खायौँ नेपालीपन, पुर्खाले दिएको चिनारी कुप्लुक्क खायौँ, घुटुक्क निल्यौँ सुरा र सुन्दरीको सुरमा निल्यौँ हामीले। अलिकति पनि हामीलाई लाज र शरम भएन राष्ट्रमाथि घात गर्नलाई। सबैलाई महँगो गाडी चाहियो, महँगो महँगो बिल्डिङ चाहियो, अपार्टमेन्ट चाहियो हामी सबैलाई। देश विदेशमा छोराछोरीलाई पढ्न र घुमाउन पठाउन पर्यो हामीलाई। भिजिट टु अमेरिका, भिजिट टु अस्ट्रेलिया भन्न मन लाग्यो हामीलाई। अनि त्यसपछि हुक्का बार जान मन लाग्यो दिनकै हामीलाई। 10-12 तोला सुन लाउन मन लाग्यो हामीलाई। यो त मेहनतले त सम्भव छैन, बिक्नै पर्यो, भ्रष्टाचार गर्नै पर्यो, नेताको झोला बोक्नै पर्यो, चाहे त्यो नेपाल आमाको छाती किन चिर्नु नपरोस्, आफ्नै आमा किन बेच्नु नपरोस्, होइन? त्यसले गर्दा आज हाम्रो देशमा सबसे फर्स्ट जो बचे कुचेको बचाउनु छ भने यति अनुरोध गर्दछु कि बिक्न छोड्नुहोस्। कसैले किन्न सक्दैन हामीलाई। हामीले बिक्न छोड्यौँ भने नि कसैको हिम्मत हुँदैन हामीलाई किन्न सक्ने। हामी नेपाली हौँ, नेपाली भएर बाँच्न सिकौँ सबसे फर्स्ट। त्यसैले हुन त हजुरहरूलाई त झर्को लाग्छ होला मैले धेरै बोलेको पनि, कस्तो बोल्छे। हुन त 2-4 जनाले मलाई पनि भन्नुभयो के वायात पोस्ट गरेपछि गणतन्त्रलाई सरापेर बस्छन्। गणतन्त्रलाई नसरापेर के गर्ने त? के गर्ने गणतन्त्रलाई नसरापेर? गणतन्त्रले के गरेको छ? गाँठतन्त्र। गणतन्त्र भनेको भाँडतन्त्र, जाँडतन्त्र, लुटतन्त्र हो। म त हमेसा भन्छु गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। रोडमा उर्लेर कुर्लिन परे पनि कराउँछु म। फेसबुकबाट मात्रै होइन, गणतन्त्रको हमेसा म विरोधी हुँ। गणतन्त्र जुन बेलामा आयो त्यही दिन मैले आफूलाई श्रद्धाञ्जली दिएको दिन हो त्यो। गणतन्त्र आएकै दिन मैले आफूलाई श्रद्धाञ्जली दिएको दिन थियो। त्यसैले म हरेक समय गणतन्त्रलाई थु भनेर थुक्छु गणतन्त्रलाई। हजुरहरूलाई त चित्त दुख्छ होला, मलाई सिधै भनिसक्नु भयो गणतन्त्रको विरोध कति गर्छेस्, गणतन्त्र हामीले कति दुःखले लिएर आएको भनेर भन्नुभएको छ कोही व्यक्तिहरूले। मैले गणतन्त्रको विरोध किन गरेँ भन्ने कुरा प्रष्ट भइगयो। के भएको छ त अहिले लिपुलेकमा आफै देख्नु भएको छँदैछ। कुन चाहिँ नेता गतिलो छ अहिले यहाँ? खै त राष्ट्र जोगाउँछु भनेर गाई चिन्ह राख्ने राप्रपा कहाँ गयो? मेन भूमिका त उसैको हो जस्तो लाग्छ अझ मलाई त। जो खोक्छ नि, जोले राष्ट्रको अस्तित्व बचाउँछु, राष्ट्रप्रेमी हुँ, राजावादी हुँ भन्छ नि, ती बीच नै दलालको थुप्रो छ। ती बीच नै दलालको थुप्रोहरू थुप्रिएर एउटा राजाको फोटो र राष्ट्रिय झण्डा र राष्ट्रिय जनावर गाईको र राष्ट्रिय चिजहरूको ओत लागेर मुनि बसेर कालो बजारी गरिरहेका छन् जस्तो लाग्छ मलाई। त्यसैले जति बोले पनि यस्तै नै हो। सबैजना ज्ञात हुनुहुन्छ। अहिले अब हामी स्वयं जनताले नै नजागेसम्म केही हुनेवाला छैन। भोलि आफ्नो छोराछोरी, आफ्नो नाति नातिनालाई आफ्नो नेपालको अस्तित्व जोगाउनु छ भने सबसे फर्स्ट बिक्न छोडौँ। हामी बिक्न छोड्यौँ भने हामीलाई कसैले किन्न सक्दैन। हाम्रो नेपालको अस्तित्व नै हाम्रो अस्तित्व हो, यो बुझौँ। हामीले आफ्नो नेपालको माटोलाई ढोक्न सिकौँ, सुक्न सिकौँ। नेपालको माटो भनेको ती वीर शहीदहरूको रगतले मुछिएको नेपालको माटो हो। ती वीर शहीदहरूको रगत थोपा थोपा प्रत्येक माटोमा छ। नबिर्सौँ यो हामीले। ती वीर शहीदहरूलाई नभुलौँ। वीर शहीदलाई भुल्ने मान्छे नालायक पशु हो। वीर शहीदलाई भुलेर वीर शहीदलाई थुक्ने मान्छेले बागमतीको आँची खायो हुन्छ। जसले पुर्खाको चिनारीलाई लत्याउँछ त्यो मान्छे नभएर मान्छेको खोल ओढेको दानव हो अहिले। म त्यही नै भन्छु। त्यसैले आफ्नो राष्ट्रको माटो चिनौँ, माटोलाई जोगाउँ। विशेष गरेर माटो चिनौँ, माटोलाई जोगाउँ, माटोलाई पुजौँ। कहिले पनि माटोमाथि गद्दारी नगर्नुहोस्, कालो बजारी नगर्नुहोस्। पैसाको बिटोले हामीलाई पोल्दैन। धन सम्पत्तिले हाम्रो आयु लम्बिँदैन। जति हामीले यहाँ लेखेर ल्याएका छौँ त्यति नै हो हामीले बाँच्ने। हामीलाई जलाउन दाउरा नै चाहिन्छ, हामीलाई जलाउन सलाइको काँटे नै चाहिन्छ। पैसाको बिटोले आगो बल्दैन महोदय। सम्पत्ति थुपारेर, सम्पत्ति कालो बजारी गरेर, राष्ट्रलाई घात गरेर थुपारेको सम्पत्तिले तपाईँको आयु थप्दैन र तपाईको मृत्यु हुँदाखेरि ओढ्ने कात्रो ब्रान्डेड हुँदैन, विदेशी ब्रान्डेड हुँदैन। त्यही सेतो कात्रो नै हो, सस्तो नै पर्छ, धेरै महँगो पर्दैन। र बाँस, सुनको बाँस हुँदैन,
बाँस पनि 200 रुपैयाँमा पाइन्छ एउटा बाँस भने तपाईको लास बोक्न पुग्छ। धेरै खर्च लाग्दैन महोदय हामी मर्दाखेरि। त्यसैले गर्दा सबसे फर्स्ट आफ्नो राष्ट्रको माटोको ध्यान दिनुहोस् महोदय। यो चण्डीको देश हो, कहिले पनि नभुल्नुहोस्। चण्डीको देशमा तपाईहरूको जुन भस्मासुरको ताण्डव भइरहेको छ नि, सबै भस्म हुनेछ, यति चाहिँ ध्यान राख्नुहोस्। पछाडि फर्केर हेर्न नभुल्नुहोस्। जति अगाडि जुन बेगले 180 को स्पिडमा गइरहनु भएको छ नि तपाईहरू, हो तपाईहरूको ब्रेक नलाग्न सक्छ। यो चण्डीको देश हो, दुर्गा देवी महाकालीको देश हो। त्यसैले तपाईहरूको ब्रेक नलाग्न सक्छ र ठुलो भन्दा ठुलो दुर्घटना हुन सक्छ। त्यति बेलामा तपाईलाई बचाउनको लागि नि मान्छे नै चाहिएला, पैसाको बिटुले नबचाउला। र पुर्खा र इतिहास नबिर्सौँ, इतिहासलाई फर्केर हेर्न नभुलौँ। यदि सच्चा नेपाली हुनुहुन्छ भने इतिहासलाई फर्केर हेर्नुहोस्, आफ्नो माटोलाई पूजा गर्न सिक्नुहोस्, आफ्नो माटो यो शिरमा लाउन सिक्नुहोस्। अनि मात्रै म नेपाली, मेरो नेपाल भनेर छाती ठोक्नुहोस्। भ्रष्टाचार गरेर बाहिर चाहिने मेरो नेपाल, म नेपाली भनेर खोक्नु त्यो अपराध कहिले पनि नगर्नुहोस्। र जसले भ्रष्टाचार र कालो बजारी गर्नुभएको छ, जसले विदेशीको खेताला बनेर आफ्नो राष्ट्रलाई घात गरिरहनु भएको छ नि, तपाईहरूले नेपालको नागरिकता च्यात्नुहोस्, जलाउनुहोस् र विदेशी नागरिकता लिएर बस्नुहोस्। अनि गर्नुहोस्, तपाईहरूले मन लाग्दै गर्नुहोस्। बुझ्नुभयो नि? तपाईहरू जात जातिले लडाई गराइरहनु भएको छ, धर्मले लडाई गराइराख्नु भएको छ हामीलाई। हामी भेडा जता स्यो के भन्छ नि, जा भनेर हरियो घाँस देखा नि त्यतै लुखुर लाग्छौँ हामी। हरियो घाँस हेर्दै हेर्दै लुखुर पछि लाग्छौँ हामी। हाम्रो गल्ती छ यसमा, बुझ्नुहोस्। यो हाम्रो गल्ती हो। हरियो घाँस देखेर पछि लाग्ने हाम्रो गल्ती हो। यो हरियो घाँसलाई त्याग्न सक्नुहोस् न, अनि त्यसपछि यस्तो अवस्था आउँदैन नि। वास्तवमै भन्नुपर्दाखेरि आखिर कति 1700 बोरा न पर्छ चामल, कति महँगो पर्छ र तपाईहरु यति कालो बजारीले चाहिँ धन थुपार्दै हुनुहुन्छ। सुनकै भात खानुहुन्छ कि क्या हो? सुनकै बेड छ कि क्या हो तपाईहरुको? कि सुनकै गाडी चढ्ने विचार छ तपाईहरुको? कि आयु थप्ने विचार छ? त्यो पैसा थुपारेर राष्ट्रलाई घात गरेर आयु थप्न सक्नुहुन्छ? मरेको मान्छे जिउँदो गराउन सक्नुहुन्छ तपाईहरुले थुपारेको धन सम्पत्तिले? देशलाई राष्ट्रलाई घात गरेको सम्पत्तिले भनेदेखि थुपार्नुहोस्। मरेका मान्छेलाई जीवित बनाउनुहोस्। यदि मरेको मान्छे जीवित बनाउने भए ती मेरा वीर शहीदहरूलाई सबसे फर्स्ट म जीवित गराउँथे होला, कालो बजारी नै गरेर भए पनि। बुझ्नुभयो? तपाईहरु त यति नैतिकताहीन व्यक्ति हुनुभयो कि अन्धभक्त हुनुभयो कि राष्ट्रको माटोलाई नै कुल्सिनु भयो तपाईहरुले। राष्ट्रको माटो नै बिर्सिनु भयो तपाईहरुले। त विदेशी अत्तर र ब्रान्डेड हुस्की र चुस्कीमा नेपाली पानी नै भुल्नु भयो तपाईहरुले। त जुन पानीले हामीलाई हाम्रो पहिचान दियो, जुन माटोले आज हामीलाई सिर ठाडो गरेर विश्व चिनायो, त्यसैलाई बिर्सिनु भयो तपाईहरुले। त शरम लाग्दैन है हामीलाई अलिकति पनि? यस्तो अवस्थामा पनि हामी मानव हौ? हामी मनुष्य हौ? हैन, कदापि पनि होइनौ। यो मकुण्ड मात्रै मनुष्यको हो। हाम्रो भित्र हृदयमा दानव छ, दानव बसेको छ र आज यो अवस्था भयो देशको। अझ पनि समय छ। यो चण्डीको देश हो, पापको घैँटो भरिसकेको छ, अब पोखिन बाँकी छ। बारम्बार भन्दै आइरहेको छु, पाप भरिसकेको छ, अब पोखिन बाँकी छ। बस्नुहोस् आफूले गरेको पापको भागीदार हुनको लागि। जसले गरे नि पाप उसैले भोग्छ। यति ध्यान दिनुहोस्। अहिलेको अवस्थामा आएर लकडाउनको बेलामा मेरा नेपाली दाजुभाइ जसको हृदयमा नेपाल प्रतिको घाउले दुखेको छ नि, सबै रोडमा उत्रिनु भएको छ। अहिले म जान सकिन, सायद म पनि साथ दिन जान्थेँ होला, मेरो सम्भव भएन। र आज हिजो जुन तरिकाले माइती घर मण्डलाबाट नेपाली दाजुभाइलाई पक्राउ गर्यौ नि सरकार, तिमीले आफ्नो काल आफैले बोलाइरहेछौ। तिमीले जसरी हिजो 2 जना भूतपूर्व सैनिकहरूलाई तिमीले के अरे गिरफ्तार गर्यौ नि, तिमीले आगोमा घिउ थप्यौ। तिमीले आफ्नो सर्वनाशको बाटो आफैले गरिरहेछौ, आफैले बनाइरहेछौ। सर्वनाश हुने बाटो हामीले बनाउनु परेको छैन, तिमी आफैले स्वयंले बनाइरहेछौ है। ध्यान राख, तिमीले होस पुर्याऊ। तिमीलाई चलाउने
रिमोट अरूको हातमा छ, यो मलाई राम्रोसँग थाहा छ। तिमी भनेको एउटा नमुना हो, सरकार नमुना, एउटा के भन्छ नि कठपुतली हौ तिमी। कठपुतलीलाई थिच्ने रिमोट दलालको हातमा छ। हे दलाल, ध्यान राख, यो देश चण्डीको देश हो। श्री पशुपतिनाथले आर्जेको देश, श्री पशुपतिनाथले हेरेको देश हो यो। तिमी जुनसुकै कुनामा बसेर नि चलाऊ, तर तिमीलाई चलाउने त माथि हुनुहुन्छ, यति ध्यान राख। तिमीले यो अदालत किन्न सकौला, यहाँको कानुन किन्न सकौला, यहाँका जनतालाई किन्न सकौला, तर सृष्टिकर्तालाई किन्न सक्दैनौ, दलाल हो। यति ध्यान राख। आज पाप अर्कोले गर्छ, भोगेको छ अर्कोले। तिमीहरूको हातमा रिमोट छ भन्दैमा जथाभावी नगर। त्यो रिमोट बनाउने आइडिया दिने सृष्टिकर्ता हुन् र सृष्टिकर्ताको नजरबाट बच तिमीहरू। चण्डीको नजर र महाकालीको नजरबाट बच तिमीहरू, यति भन्छु। अलिकति पाप र धर्मको पनि ख्याल राख, त्यति भन्छु। पाप र धर्मको ख्याल राख। नेपाली हौ, नेपाली भएर बाँच्न सिक। नेपालको माटोलाई छुन सिक, लत्याउन होइन। नेपालको माटोलाई शिरमा लगाउन सिक, बेच्न होइन। आजको भोलि पाप धुरीबाट कराउने छ, त्यतिखेर पछुताउने बाटो पनि तिमीहरूलाई नहोला। दलाल हो, विदेशी खेताला हो। नेपाली हौ हामी। सिरान मुनि हरेक नेपालीको सिरान मुनि खुकुरी छ। नेपाली जागिसकेका छन्, नेपाली जनता जागिसकेका छन्। होस गर, दलाल हो। जुनसुकै कुनामा बस, जुनसुकै ठाउँमा बस, तिमीहरू, तिमीहरूको सर्वनाश अवश्य छ। महाकाली जाग्दैछिन्, चण्डी जाग्दैछिन्, नेपाली जनता जाग्दैछन्। नेपाली जनताको तागत हेर, तिमीहरूले कतिलाई किन्न सक्छौ। 3 करोड नेपाली, 1 करोड नेपालीलाई त किनौला। 2 करोड नेपाली त नेपाली हुन् नि। हृदयमा नेपालको छाप बसेको छ नि, तिनीहरूले तिमीलाई नछोडे, त्यति भन्छु म। र विभिन्न देशमा बस्ने राजदूतावासहरूको मुख्य भूमिका भनेको अहिलेको अवस्थामा आफ्नो नागरिकको सुरक्षा गर्ने हो। आफ्नो नागरिक कुन अवस्थामा हुनुहुन्छ उहाँलाई ध्यान राख्ने हो। तपाईहरूलाई विदेशी दूतावास बनाएर पठाइएको कुपु कुपु खानको लागि होइन। बुझ्नुभयो राजदूतावासहरू? जो जानु भएको छ नि, आफ्नो नागरिकको ध्यान देऊ, यति भन्छु। पाप र धर्मको ख्याल राख। भयानक दुर्घटना नघट्ला भोलि। नेपालीहरू जागेपछि तिमीहरूको सर्वनाश हुनेछ नि। राजदूतावासहरूले विशेष गरेर अहिले जुन जुन राष्ट्रमा नेपालीहरू हुनुहुन्छ नि, उहाँहरूलाई विशेष ध्यान दिनु। होइन भने त्यही कोठामा थुनेर ती नेपालीहरूले तपाईँहरूलाई आगो नलगाउन्। जुन गल्ती चिनिया राजदूतावासले गरेको छ नि, त्यो गल्ती तपाईँले नगर्नुहोला। उहाँ चिनिया राजदूतावासले आफ्नो घुम्न आएका जनतालाई वास्ता नगर्नाले आज सिंहदरबारभित्र गएर सिंहदरबारको अगाडि आन्दोलन चर्किनु पर्यो। मेरो नेपाली सैनिकमाथि लाठी आक्रमण भयो। मेरो नेपाली सैनिकलाई कमजोरी बनाउने खेल रचियो। हुन त अतिथि देवो भव भनेर भन्छन्। विदेशी पाहुनाको हामीले ख्याल त राख्नुपर्ने हो, तर यो अवस्थामा चिनिया राजदूतावास के हेरेर बसेको थियो त्यो मलाई थाहा छैन। त्यसै गरेर प्रत्येक देशमा बस्नुभएका राजदूतावासहरू हो, मेरो अनुरोध छ नेपालीलाई, मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई ध्यान दिनुहोस्, नत्र भने राम्रो हुने छैन। राम्रो हुने छैन। अहिले धेरै पीडामा छन्, घायल भएका छन्। घाइते बाघलाई चलाउँदाखेरिको अवस्था नराम्रो होला। अहिले सबै नेपाली घाइते बाघ हुनुभएको छ। घाइते बाघ धेरै खतरा हुन्छ, धेरै भयानक हुन्छ, यति ध्यान राख्नुहोस्। र सम्पूर्ण नेपालीहरूले अहिले आफूले नै आफ्नो सुरक्षा गर्ने समय आएको छ। आफूले जो सकेको अर्कोलाई सहयोग गर्ने समय आएको छ। मिलेर गर्नुहोस्, मिलेर बस्नुहोस्। राष्ट्रको अवस्थाबारेमा हजुर सबैजनालाई ज्ञान छ र जुन शब्दले यहाँ छाती चिरेको छ, जिम्दो छन्झेल त मरेसी लास नेपाल आफ्नो जन्मभूमिमा जाला भन्ने आशा थियो। अब त त्यो पनि आशा रहेन भनेर मेरा दाजुभाइ दिदीबहिनीहरूले भन्दाखेरि यहाँ भकानो फुटेर आउँछ। र अहिले नै महाकालीको रूप धारण लिएर ती नेताहरूलाई झम्की झम छप्काउँ जस्तो हुन्छ। मलाई यति गाह्रो भएर आउँछ। होस् गर नेता, धेरै थन नथुपार। नेपाली हौ, नेपाली भएर बाँच्न सिक। नेपाली हौ, नेपाली भएर बाँच्न सिक।
सत्ता र कुर्सीको लोभमा त्यति धेरै अन्धभक्त नबन कि आमा र श्रीमती छुटाउन नसक्ने अन्धभक्त नबन तिमी। यति बिन्ती गर्छु। पापको घैँटो भरिसकेको छ, खतराको घन्टी बजिसकेको छ दलालहरूलाई, राष्ट्रघातीहरूलाई। यति ध्यान राख। र ज्ञानेचोर देश छोड भन्नेहरू आज के भन्नुहुन्छ मलाई सुन्न आतुर छु म। आज कसलाई देश छोड भन्नुहुन्छ? हामीलाई देश छोड भन्नुहुन्छ, नेतालाई देश छोड भन्नुहुन्छ कि आफै जानुहुन्छ? यति सोध्न मन लागेर लाइभ आएकी हुँ। धेरै बोले, कसैको हृदय दुखाउने मेरो उद्देश्य होइन र म अलिकति बिरामी भएको अवस्थाले गर्दा म बाहिर हिँडेर कहीँ जान नसक्ने भएको भएर यही सामाजिक सञ्जालमा आफ्नो तितो पोख्छु। अन्यथा नसम्झिनु होला। र कसैलाई अप्ठ्यारो लाग्छ, मदेखि झर्को लागेको छ, चिडचिडापन छ भनेदेखि हजुरहरूले मलाई सिधै ब्लक गर्न सक्नुहुनेछ। मलाई कुनै रिस र राग दुश्मनी कसैसँग छैन। मेरो लागि हामी सबै नेपाली एउटा बगैँचाका फुल झैँ लागेको छ। बस यति भन्छु, कालो बजारी, भ्रष्टाचारी, तस्करी र राष्ट्रप्रति गद्दार नगर्नुहोला। किनभने राष्ट्र जननी र जन्मभूमि नभए हामी शरणार्थी हुन्छौँ। र मैले मेरो नाम शरणार्थी राख्नुको अर्थ पनि यही नै हो, किनकि दिन प्रतिदिन हामी शरणार्थी हुँदै गएका छौँ। आफ्नै राष्ट्रभित्र पोको बोकेर शरणार्थी चाहिँ यन्त्र त्यन्त्र भौतारिरहेका छौँ। हामी ढुक्कले सास फेर्न पाइरहेका छैनौँ। रातारात देश हराउने डरले रातारात देश हराउने छ। बिन्ती गर्छु नेपालीहरू बिक्न छोड्नुहोस्, कालो बजारीबाट बाहिर निस्किनुहोस्, भ्रष्टाचारबाट बाहिर निस्किनुहोस्। रातारात देश हराउँदैछ है, रातारात देश हराउँदैछ। ध्यान दिनुहोस्। एक अर्कामा हातेमालो गरौँ र एकताको माला गाँसौँ। यो अवस्थामा आएर तेरो मेरो उसको पार्टी नबन्नुहोस्। नेपाल जोगाउनुहोस्। बस नेपाल जोगाउनुहोस्। छत जोगाउनु भयो भने त मुनि त टिनले बारेर पनि बस्न सकिन्छ, खोले उमालेर पनि खान सकिन्छ, सस्तो लुगाले पनि शरीर छोप्न सकिन्छ। पहिला छत बचाउने कोसिस गर्नुहोस् है नेपालीहरू। यति बिन्ती र अनुरोध गर्दछु। र कसैले पनि मलाई इनबक्समा आएर तथा नाम नभन्नुहोस् है, किनकि मलाई अलिकति सहन गाह्रो हुन्छ। आवेगमा आएर मैले बाहिर पोस्ट गर्न पनि सकौँला। हुन त गरेकी छैन। कतिले आवेग पोख्नु भएको छ, उहाँहरूलाई पोस्ट गरेकी त छैन। मसँगको दुश्मनी किन अरूलाई देखाउने होइन? जति दुश्मनी छ, जति रिस राग छ, लकडाउन खोलिसकेपछि आएर मलाई काट्नुहोस्, मार्नुहोस्, लुच्नुहोस्, जे जे गर्नुपर्छ गर्नुहोस्। अहिलेलाई नेपाली हौँ, नेपाली भएर बाँचौँ। नेपालको माटोलाई पूजा गरेर नेपालको माटो शिरमा लगाउन सिक्नुहोस्। र अनि छाती खोलेर मेरो नेपाल, म नेपाली, 14 अञ्चल 75 जिल्लाका एकै फुलबारी, त्यही फुलबारीमा फुलेका फुल हामी सारा नेपाली भनेर अगाडि बढ्नुहोस्। पुर्खाले देखाउनु भएको बाटो त्यही नै हो। पुर्खाले देखाएको बाटो कहिले पनि गलत हुँदैन। पुर्खालाई नलत्याउनुहोस्, इतिहास नभुल्नुहोस् र ती वीर शहीदहरूलाई कहिले पनि नभुल्नुहोस्। यति भन्छु। मरेपछि पनि आफ्नो माटो नै प्यारो हुन्छ। त्यसैले जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, आनन्दले बस्नुहोस् जस्तो पर्छ, मिलिजुली रहनुहोस् भनेर हजुरहरूलाई अनुरोध गर्दछु। छिटोभन्दा छिटो सायद कोरोना निर्मूल हुनेछ भन्ने आशा गर्दै र कोरोना निर्मूल होस् भनेर महाकाललाई दिनकै पुकारेको पनि छु। र हजुरहरू आफ्नो स्वदेश फर्किन अवश्य पाउनु पनि हुनेछ भनेर आशा गरेको छु, कामना गरेको छु। र सम्पूर्ण नेपालीहरू लगायत विश्वभरको कोरोना बिरामीहरूको सुस्वास्थ्यको कामना गर्दै र यो फेसबुक मार्फत तितो पोखेकोमा हजुरहरूको हृदय दुखेको भए मलाई क्षमा गर्नुहोला। हुन त राष्ट्रलाई घात गर्नेले त केही गर्न सक्नु भएको छैन, मलाई त के गर्नु होला र है? मैले त कसको के बिगार गरिदिएको छु र? कसैलाई बिगार गरिदिएको त छैन। तर आफूले पुजेको मान्छेलाई सराप्दा अलिकति गाह्रो हुन्छ। त्यो मलाई पनि थाहा छ। मेरो पारस सरकार र मेरो ज्ञानेन्द्र सरकारलाई कसैले छुस्स भन्दाखेरि यति मात्र होइन कि पूर्व राजा भन्दा पनि यहाँ दुख्छ र त्यसलाई गएर मुक्का हानु जस्तो हुन्छ मलाई। त्यसैले गर्दाखेरि आफूले पुजेको मान्छे आफूलाई प्यारो हुन्छ। आफूले पुजेको मान्छेको सपोर्ट गर्न मन लाग्छ। गल्ती हो भने पनि गल्तीलाई खुत्रुक्क खल्तीभित्र हाल्न मन लाग्छ। सबैले
थाहा भएकै कुरा हो। र पनि राष्ट्रलाई घात गर्ने काम कहिले नगरौँ। नेपाली हौँ, नेपाली भएर बाँचौँ, नेपालको माटोलाई कहिले नबिर्सौँ। जय जननी जन्मभूमि।